नमस्कार साथीहरू। आज मैले सार्कको भाग 2 लिएर आएको छु। सार्कको भाग 2 लाई म सुरुवात गर्न गइरहेको छु। सार्क बडपत्रमा हस्ताक्षर गर्ने सार्कका प्रमुखहरू, राष्ट्र प्रमुखहरू को थिए भन्ने सन्दर्भबाट प्रश्न हामीलाई आउन सक्छ। यसको लागि आधारभूत कुरा जान्नुपर्ने कुरा के छ भने सार्कमा बडपत्रमा हस्ताक्षर गर्ने कतिवटा राष्ट्र प्रमुख थिए भने 7 वटा राष्ट्र प्रमुखहरू थिए। ती 7 वटा राष्ट्र प्रमुखहरू कुन देशको को थिए त, त्यस कुरातर्फ केन्द्रित हौँ है त। नेपालको तर्फबाट सार्क बडपत्रमा हस्ताक्षर गर्ने राजा वीरविक्रम शाह, म सर्टकटमा गएँ। त्यस्तै गरी भारतका तर्फबाट सार्क बडपत्रमा हस्ताक्षर गर्ने राष्ट्र प्रमुख राजीव गान्धी। त्यस्तै गरी पाकिस्तान जियाउल हक। यसलाई सम्झन सजिलो छ साथी हो, पाकिस्तानको पाजी सूत्र याद गर्नु होला। बङ्गलादेशको तर्फबाट सार्क बडपत्रमा हस्ताक्षर गर्ने हुसैन मोहम्मद एसार्द। यसलाई सम्झन सजिलो छ, बहु। यस्तै श्रीलङ्काको तर्फबाट सार्क बडपत्रमा हस्ताक्षर गर्ने जुलियस रिचर्ड्स जयवर्धने। यसलाई पनि सम्झन सजिलो छ साथी हो, सिजु। त्यस्तै भुटानको तर्फबाट सार्क बडपत्रमा हस्ताक्षर गर्ने व्यक्ति जिम्मे सिङमे वाङसुङ। र अन्तिम मालदिभ्सको तर्फबाट सार्क बडपत्रमा हस्ताक्षर गर्ने मयौम अब्दुल गय्युम हुन्। साथीहरू, तपाईहरूले यसलाई पनि सम्झन सजिलो छ, मालदिभ्सबाट मै आएको छ अनि भुटानबाट भुजी रहेको छ। यसरी सजिलो तरिकाले सम्झन सक्नुहुन्छ। भुटानको भुजी, मालदिभ्सको मै। यसरी सार्क बडपत्रमा हस्ताक्षर गर्ने प्रधानमन्त्री को हुन्? राष्ट्र प्रमुख मध्ये सार्क बडपत्रमा हस्ताक्षर गर्ने प्रधानमन्त्री को हुन् भनेर प्रश्न केन्द्रित गर्न सक्छ। यसलाई तपाईहरूले भारतका राजीव गान्धी। अब यसैबाट अर्को प्रश्न सोध्न सक्छ, कतिजना राजा थिए? 2 जना। नेपालका र भुटानका हैन राष्ट्रपति, त्यही अनुसार अरू राष्ट्रपति थिए भन्ने कुरा बुझ्नु होला। यसभित्रबाट पनि
क्वेसन प्रश्न आउन सक्छ। नेपालको राजधानी काठमाडौँबाट सार्क देशका राजधानीहरू क्रमसँग कुन कति दूरीमा पर्छ या त्यसको क्रम के छ भन्ने सन्दर्भमा जाउँ। यसको बेसिकल्ली कुरा के छ भने सार्क नेपालको सिमानाबाट तेस्रो नजिकको सार्क देशको सिमाना कुन हो भन्नु भने यसको बङ्गलादेश हो। बङ्गलादेशसँग नेपालको कति किलोमिटरको दूरी रहेको छ भन्ने सन्दर्भमा तपाईहरू 27 किलोमिटरको दूरी रहेको छ। र अर्को सोध्न सक्छ चौथो देश भनेर पनि सोध्न सक्छ। यो प्रश्न बुझ्नु होला। नेपालको सिमानादेखि तेस्रो सार्कको देशको सिमाना कुन हो भन्यो भने बङ्गलादेश, चौथो भन्यो भने भुटानको कति किलोमिटर 32 km रहेको छ। यो बुझ्नु होला किलोमिटर हो। र म यता गएँ। काठमाडौँबाट सार्क देशका राजधानीहरूको दूरी के कस्तो रहेको छ भन्ने कुरा जाउँ। पहिलो रहेको छ भुटानको थिम्पू कति दूरीमा अवस्थित छ भने 400 किलोमिटर किमी रहेको छ। त्यस्तै दोस्रोमा कुन रहेको छ बङ्गलादेशको ढाका कति किलोमिटरमा रहेको छ भने 664। तपाईहरुलाई सम्झन सजिलो। त्यस्तै तेस्रोमा कुन रहेको छ तपाईलाई थाहा छ भारतको नयाँ दिल्ली कति किलोमिटरमा रहेको छ 790। त्यस्तै चौथो पाकिस्तानको इस्लामाबाद कति रहेको छ यसको 1380 रहेको छ। पछाडि सम्झन सजिलो छ 80 90 80। चौथो पाँचौं हेर्नु होला अफगानिस्तान काबुल सजिलो छ साथी हेर्नु होला 17। यसको अन्तरलाई हेर्नु होला 17-10 हैन 80 र 90 को अन्तरलाई यसलाई म यता लेखेँ। त्यस पछाडि श्रीलङ्काको कोलम्बो कति छ 23-20 रहेको छ। त्यस्तै अन्तिम रहेको छ मालदिभ्सको माले 26 मालदिभ्सको माले 27-60 किमी रहेको छ। साथीहरू यो कुरा बुझ्नु होला। ओके, यसबाट क्रममा दिन सक्छ, क्रम मिलाउनुहोस् हैन। कुन देशको राजधानी सार्क अन्तर्गत
नजिकको क्रममा राख्नुहोस् भनेर क्रममा दिन सक्छ। यही क्रमअनुसार चाहिँ पढ्नु होला, सम्झनु सजिलो छ। 400, 664, 790 अनि 1380, 80 पछाडि यसको 90 र 80 को फरक 10 अनि 23 20 र 27 60 को सार्कबाट धेरै प्रश्न सोधिएको चित्र छ सार्कका दिवसहरू हैन। सार्क राष्ट्रिय दिवस, सार्क राष्ट्रिय दिवस, सार्क राष्ट्रिय दिवसको बारेमा चाहिँ तपाईहरुलाई केही जानकारी दिदैछु। यसलाई हेर्नु होला, नेपालको कहिले असोज कति 3। भारतको कहिले जनवरी 26। त्यस्तै पाकिस्तानको हेर्नुस्, पाकिस्तानको कहिले मार्च 23। त्यस्तै हेर्नुस्, अर्को बङ्गलादेशतिर जाउँ। बङ्गलादेशको कहिले, बङ्गलादेशको डिसेम्बर 26। त्यस्तै हेर्नु, डिसेम्बर 16। त्यस्तै हेर्नुहोस्, बङ्गलादेशको भाइ भुटानको हेर्नुहोस् डिसेम्बर 17 भएकोले भाइ भनेको। त्यस्तै अफगानिस्तानको हेर्नुहोस्, अफगानिस्तान अगस्त 19 र अन्तिम मालदिभ्सको जुलाई 26। साथी हो, यसलाई एकचोटि यसो मेमोराइज गर्ने तरिकाले सम्झनु होला। नेपालको असोज 3 गते, जनवरी 26, यहाँ 26 आएका दुईटा रहेका छन्। जुलाई 26 मालदिभ्सको, जनवरी 26 अनि मार्च पाकिस्तानको मार्च 23 अनि बङ्गलादेशको डिसेम्बर 16 र भुटानको डिसेम्बर 17 अनि अफगानिस्तानको अबाटै आएको छ अगस्त 19 सम्झनु होला। मालदिभ्स माजुको 26। हामीलाई सबैभन्दा धेरै प्रश्नहरू सोधेको सार्कका वर्षहरूबाट पाइन्छ। सार्कका वर्षहरूको विषयमा के छ त, कहिलेबाट सार्कका वर्षहरू तोकेर कार्यक्रम सुचारू गर्न थालियो भन्नेबाट यसको आधारभूत विषयबाट जाउँ। सार्क वर्ष घोषणा कहिलेबाटदेखि हुन थालेको हो भने चौथो सार्क शिखर सम्मेलनबाट सार्कका वर्षहरू तय गर्न थालेको। चौथो सार्क शिखर सम्मेलन कहिले भएको थियो त भन्ने सन् 1989 बाट सुरुवात भएको थियो भन्ने सन्दर्भ यसको आधारभूत विषय हो। अब यसका वर्षहरूलाई कुन वर्षमा के बनाएको छ यतातिर जाउँ। ठिक छ, सन् 1989 मा सार्क लागु पदार्थ तथा दुर्व्यसनी विरुद्धको वर्ष मनाइयो। त्यस्तै गरी सन् 1990 मा सार्क सम्झनु होला,
बालिका वर्ष 1990 मा सार्क बालिका वर्ष मनाइएको थियो। त्यस्तै गरी 1991 मा बालिकाहरूलाई बस्नको लागि सार्क आवास वर्ष, सम्झनु होला, आवास वर्ष। त्यस्तै गरी 1992 मा 1992 मा सार्क वातावरण वर्ष। त्यस्तै 1993 मा सार्क अपाङ्ग वर्ष। 1994 मा सार्क युवा वर्ष। 1995 मा सार्क गरिबी निवारण वर्ष। 'यसलाई सम्झने गरी म बताइदिन्छु, याद गर्नुहोला। 1989 मा सार्क लागु पदार्थ विरुद्ध तथा दुर्व्यसन विरुद्धको वर्ष मनाइयो। यो चाहिँ चौथो शिखर सम्मेलनबाट यो वर्ष मनाउन थालिएको हो, या सार्क वर्ष मनाउनको लागि थालनी गरिएको शिखर सम्मेलन भनेको चौथो शिखर सम्मेलन हो। अब तपाईँहरूले यसलाई सामान्य आधारभूत विषयबाट सम्झनु होला। पहिला बालिका हुन्छ, 90 मा बालिकाको लागि आवास हुन्छ, 91 मा आवास अनुरूप हुर्कनको लागि वातावरण चाहिन्छ, वातावरण गतिलो भएन भने अपाङ्ग हुन्छ, अनि युवालाई राम्रो वातावरण भयो भने युवा राम्रो हुन्छ, र अन्ततः नेपाल चाहिँ को गरिबीसँग लड्ने गर्दछ। अब फेरि यसका माथिल्ला वर्षहरूमा गए। 1996 मा सार्क साक्षरता वर्ष। सार्क साक्षरता वर्ष बढी सोधिएको प्रश्न हो यो। अनि 97 मा सहभागितामूलक वर्ष, र 99 मा विविधताको वर्ष, र सार्क 2000 देखि 2003 सम्म वातावरणमा युवाहरूको सहभागिता वर्षको रूपमा 2004 यसलाई जागरण, युवा जागरण, सबै प्रकारका जागरण वर्षको रूपमा, र 2006 2006 मा दक्षिण एसियाली सार्क पर्यटन वर्ष, र 7 मा सार्क हरित वर्ष, र 8 मा सार्क असल शासन वर्ष। सार्क असल शासन वर्षको रूपमा रहेको छ। तपाईँहरूलाई सम्झनको लागि सजिलो। 96 मा साक्षरता, यो बढी इम्पोर्टेन्ट छ। 97 मा सहभागितामूलक, अनि
98 छैन, 99 मा विविधता वर्ष र 2002 देखि 3 सम्म वातावरणमा युवाहरूको सहभागितालाई मध्यनजर गरिएको छ र 4 मा जागरण अनि 6 मा दक्षिण एसियाली पर्यटन वर्ष, 7 मा हरित वर्ष र 8 मा सार्क असल शासन वर्ष रहेका छन्। सन् 2010 मा बाल श्रमलाई पूर्णतः अन्त्य गर्ने वर्षको रूपमा रहेको छ भने 16 लाई सार्क सांस्कृतिक वर्षको रूपमा मनाइएको छ। सार्क 16 मा, अन्त्यमा चाहिँ सांस्कृतिक वर्ष रम्ने झम्ने हैन वर्षको रूपमा मनाइएको छ। र यस सार्कका केही दशकहरू रहेका छन्, महत्त्वपूर्ण दशकहरू। ती दशकहरूको बारेमा पनि म यहाँ छोटो जानकारी दिन्छु। ओके, सार्क दशकमा हेरौँ। सार्क दशक 1991 देखि 2000 सम्म सार्क बालिका दशक रहेको छ भने 1 देखि 10 सम्म 2001 देखि 2010 सम्म गरिबी न्यूनीकरणको दशक रहेको छ। ओके, 1991 देखि 2000 सम्म सार्क बालिका दशक रहेको छ। त्यस्तै 2001 देखि 2010 सम्म सार्क बाल अधिकार दशकको रूपमा रहेको छ। त्यस्तै 2006 देखि 15 सम्म सार्क गरिबी न्यूनीकरण दशकको रूपमा रहेको छ भने 10 देखि 20 सम्म, सम्झनु होला, 10 देखि 20 सम्म सार्क अन्तर क्षेत्रीय दशकको रूपमा रहेको छ। यसरी 91 देखि 2000, 1 देखि 10, 6 देखि 15 र 10 देखि 20 सम्झनु होला, दशकको रूपमा बालिका दशक अनि बाल अधिकार दशक अनि गरिबी न्यूनीकरण दशक 6 देखि 15 र सार्क अन्तर क्षेत्रीय दशकको रूपमा 10 देखि 20 भनेर सम्झनु होला। हस्, धन्यवाद।